το κάνουμε για καθαρούμενο τώρα ότι είναι στον τσάρκαλ μουλάκι, όπως το αρχίζει το έγκομα, το πάνω έτσι, το λιβάκι του τσάρκου, σάκρι, λόγω λιβάκι, στον πούν, τσάμουν και αυτή την τσάρκη να βαρμάνει κάτω, λόγω λιβάκι, τέλος πάρκινη και ορμάει, που έπαει την पैर को माज में के भाषण करो मैं आप अलग उकस में कुछ जुमला गए कहीं भन्थ्यौला हुमला गए कहीं भन्थ्यौला बोलाऊ तो भोलि दुल्लू र भैरवीले पनि आमन्त्रण गरेको छ तर समय को अभाव कारण त्यहाँ उपस्थित हुन सक्ने संभावना एकदम न्यून छ तैपनि तपाईहरुलाई छोटकरी में केही भन्छु संक्षिप्त में तपाईहरुलाई मैले दिने सुझाव मात्र हो अधिकार तपाईहरुको हो कर्तव्य मेरो हो मैले दिने कर्तव्य हो मैले पालना गर्ने आफ्नो कर्तव्य हो अधिकार तपाईहरुको हो म आफ्नो कर्तव्यलाई महसुस गरेर सामन्त बिन्द्रासनी नगरपालिकाको नगर नवनिर्वाचित नगर प्रतिनिधिहरूले के कस्तो गर्छन् कसरी जान्छन् जनताका आकांक्षाहरू आवश्यकताहरूको पहिचान कसरी गर्छन् भन्ने धेरै कुरा छ मलाई लाग्छ अघि हाम्रो जिल्ला समन्वयको सदस्य ज्यूले भन्नुभयो चामन्जा बिन्द्रासिनी माइले चामन्जा बिन्द्रासिनी माइले केही हेर्ने होइन ती साउन पूर्णिमा बाहुन जाने हुन् पूजा गर्ने हुन् पाठा काट्ने कुखुरा काट्ने रङ्गा काट्ने तर चामुण्डा बिन्द्रासिंह नगरपालिका जनतालाई के गर्ने हो भन्ने कुरा तपाईँहरूको जिम्मामा छ तपाईँहरूको पाखुरामा छ तपाईँहरूको दायित्वमा छ म चाहन्छु 47 वर्ष राजनीतिको आरोह अवरोह पार गर्दैछु 47 वर्षको राजनीतिक आरोह अवरोहमा हुन त म नेपाली कङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गरिरहेको छु तर मेरो अगाडि कुनै जनता पनि मेरो र तेरो आफ्नो र बिरानो भएन कुनै पार्टी पनि मेरो पार्टी र तेरो पार्टी र आफ्नो र बिरानो भएन कसैले पनि काखा पाखा नगरेर सम्पूर्ण समग्र मानव जीवनको हित र कल्याणको परिभाषालाई आत्मसात गरेर राजनीति गर्नुपर्दछ भन्ने मेरो मान्यता छ राजनीति गर्नुको उद्देश्य एउटै हो समग्र मानव जीवनको हित र कल्याण सम्पूर्ण मानव जीवनको हित कसरी हुन्छ सम्पूर्ण मानव जीवनको कल्याण कसरी हुन्छ हामीले राजनीतिक परिभाषाले दिएको अर्थ यही परिभाषा यही त्यसैले तपाईहरुले आग्रह गर्छु नवनिर्वाचित साथीहरु चामुण्डाका सम्पूर्ण चामुण्डा बिन्द्रासिंह नगरवासीका जनताहरुको हित र कल्याणमा के अप्ठ्याराहरु छन् के असिला छन् के कुराहरु केवल तपाईहरु हिजोको चामुण्डा बिन्द्रासिंह नगरपालिकाको परिवारले केही काम गर्न सकेन भनेर मात्रै छुटकारा पाउनुहुन्न काम गर्दाखेरि कमी कमजोरी हुन्छन् काम गर्दाखेरि अवश्य कमी कमजोरी हुन्छ ती कमी कमजोरीहरूलाई सच्याएर सुधार गरेर ती कमी कमजोरीमा भएका त्रुटिहरूलाई पन्छाएर स्वच्छ र पारदर्शी यात्रा प्रारम्भ गर्नु तपाईँहरूको दायित्व हो केवल तपाईँहरू हिजोले काखा गर्यो हिजोले यसलाई काङ्ग्रेस भन्यो यसलाई एमाले भन्यो यसलाई मजदुर भन्यो यसलाई राप्रा भन्यो अथवा यसले भोट दिएन यसले भोट दिएको टोल हो यो भोट दिएको टोल होइन भनेर यति माथि जित्काएर तपाईँहरू छुट्टा पाउनुहुन्न कसले भोट दियो कसले भोट दिएन को
कुन पार्टीको हो कुन पार्टीको होइन त्यसको गणना हुँदैन राजनीति। राजनीतिको गणना भनेको एक मात्र हो उसको हित र कल्याण, उसको आवश्यकता, मानव जीवनको, मानव समाजको, मानव टोलको आवश्यकता के हो त्यो आवश्यकतालाई पहिचान गरेर जानुपर्दछ। एउटो कुरो तपाईँहरूलाई यो भने मैले, अर्को कुरो यस कुरामा पनि तपाईँहरूको छुटकारा पाउनुहुन्न। कुन कुरामा छुटकारा पाउनुहुन्न? हामी नगर कार्य समितिका पदाधिकारी हौँ, पार्षद सदस्य हौँ, कति 52-53 कति हुनुहुन्छ तपाईँहरू हुँ, तपाईँहरू पनि जनता हो, तपाईँहरू आज चुनाव जितेर म पनि जनता हुँ। संविधानले प्रदान गरेको प्रदत्त अधिकार मौलिक अधिकारभित्र म जनता गनिन्छु। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवी नेपालको जनता हो। यसैले तपाईँहरूले जे जति काम गर्नुहुन्छ त्यो जनताको जनता समक्ष पुग्न पर्यो। जनता समक्ष जनताले त्यो उपभोग गर्न पाउनु पर्यो। हामीले राजनीतिक दलहरूले नै हामीले कमजोरी गरिरहेका छौँ। राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने हामी प्रतिनिधिले कमजोरी गरिरहेका छौँ। कुनै सडक बनाउँदाखेरि उपभोक्ता समिति गठन गरेर सडकका रुपियाँ उपभोक्ता समितिको बाकस र उपभोक्ता समितिको खल्तीमा होइन, जनताको घरमा पुग्नु पर्यो त्यो बाटो। खानेपानी बनाउँदा त्यही किसिमले जनताको घरमा टोलमा खानेपानी पुग्नु पर्यो, जनताको खेतमा सिँचाइ पुग्नु पर्यो, जनताको खेतमा तटबन्धन पुग्नु पर्यो, न कि उपभोक्ता समितिको बाकसमा होइन, उपभोक्ता समितिको खल्तीमा होइन। ती केही कमजोरी भयो होला नि हिजो, हिजो नै त्यही भएको हुनाले आज त्यही गर्छु कोही भन्छ भने त्यो मूर्खता हुनसक्छ। त्यो मूर्खता गर्नु हुँदैन जनप्रतिनिधिहरूले। जनप्रतिनिधिहरूले राजनीतिक जनताको लागि गरेको हुनुपर्छ। जस्तै आज यहाँ प्रहरी छ, मुद्दा दिन प्रहरीका मात्रै आएपछि प्रहरीले मुद्दा सुन्ने होइन। मेरो टोलमा झगडा पर्यो भनेपछि प्रहरी दौडेर त्यो टोलमा पुग्न पर्यो, त्यहाँ के भएको घटना कसरी भएको हो भनेर प्रहरी त्यहाँ पुग्नु पर्यो। बिन्ती पत्र लिएर प्रहरीका निर्णय दिएपछि मात्र जाने होइन। लोकतन्त्र भनेको त्यो हो, प्रजातन्त्र भनेको त्यो हो। त्यसैले कुनै पनि जनताले प्रत्यक्ष लाभ पाउने गरेर काम हुन पर्यो। अस्ति मैले भर्खरै सुनेको छु, के हो थाहा छैन, तपाईँहरूको सामाजिक भत्ता भन्छ है, के भन्छ, विधवा विरुद्ध सामाजिक भत्ता भन्छ के अरे, सामाजिक भत्ता ब्याङ्कमा नगरपालिकाले निर्णय गरेर के अरे नगरपालिकाले दिनु कानुनी प्रक्रिया हो, तर ब्याङ्क जनताको घर घरमा गएर बाँड्नुपर्छ। जनताको घर घरमा गएर बाँड्नुपर्छ, ओडा ओडामा गएर बाँड्नुपर्छ, न कि ब्याङ्कमा पैसा जम्मा गरेर राख्ने होइन। त्यहाँ मैले सुनेको छु कहाँ यो ओडामा जाने यो ओडामा नजाने त्यो हुन सक्दैन। त्यो ओडाले बहिष्कार गर्नुपर्छ। जुन ओडा ब्याङ्कमा आउने भन्ने निर्णय गरिन्छ भने त्यस ओडाका जनतालाई सामाजिक भत्ता लिनु भनेर बहिष्कार गर्नुपर्छ, अनि ब्याङ्क त्यस ओडामा पुग्नुपर्छ, ब्याङ्क त्यस ओडामा पुग्नुपर्छ। कुनै पनि आज सरकार, कुनै पनि संस्था जनताको घरमा पुग्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो। मैले हेरेको छु, म पनि यहीको हुँ, आज मजुवा खानेपानी अस्त व्यस्त छ, मजुवा खानेपानीको कुनै किसिमको अवस्था छैन, शिक्षा क्षेत्र त्यस्तै अस्त व्यस्त छ, यहीँ हुनुहोला, मर्सा भिसाउनु, म चुनाव लड्ने होइन, भोट निकाल्न नदिनु होला, कोही पढाउन जानुहुन्न तपाईँहरू, पढ तपाईँहरूको कोही पनि पढाउन जाने तपाईँहरूको बानी छैन, स्कुलमा जाने नजाने तपाईँहरूको बानी छ, 5 दिनको 10 दिनको 15 दिनको एकचोटि स्कुलमा गएर हाजिर लगाउने बानी छ तपाईँहरूको, स्कुलको स्कुलका बालबच्चा कसरी पढ्छन् के छन्, स्कुलका बालबच्चाको अवस्था के छ, त्यहाँ पढाइ भएको छ कि छैन, विद्यालयको
नगरबाटै गएको रकमको स्कुलहरुमा सदुपयोग भएको छैन, चाहे तटबन्धनमा गयो होस्, चाहे तारबाडमा गयो होस्, चाहे विद्यालय भवन बनाउनमा गयो होस्, तपाईहरुको जिम्मेवारी के? त्यो तपाईहरुले हेर्ने कि नहेर्ने, त्यसको निरीक्षण गर्ने कि नगर्ने, त्यो बना भनेर त्यसलाई बनाउन लगाउने कि नलगाउने, बनाएन भने त्यसको रकम वसुल गर्ने, बनाउँदैन भने पठाइदिने राज्य कहाँ कानुनमा राज्यले लिन्छ, झेगेचक लाउँछ, वसुल गर्छ पैसा, के ठुलो कुरो छ? तर हाम्रो पालिका सूत्र यो मेरा पार्टीको एकजन गर्नुभयो भने अर्का पार्टीले गरिहाल्छ, त्यो गरेर जनताको हित हुन सक्दैन। हो यी धेरै कुराहरू छन्, कहीँ तटबन्धका कुरा छन्, कहीँ सिँचाइका कुरा छन्, कहीँ खानेपानी, कुनै ठाउँमा आठवटा दरबार छन् स्कुलमा, कुनै ठाउँमा विद्यार्थी बस्ने एउटा बेन्च छैन, घरको छाना छैन, पाखो छैन। तपाईँहरू तपाईँ हामी कोही अमेरिका अस्ट्रेलियाका बेलायतका छैनौँ, हामी सबै चाहिँ जग्गा हौँ, हामीले देखाएका छौँ। किन त्यस्तो विभेद किन भयो, कसरी विभेद भयो? त्यो त्यस्तो विभेदकारी हुन सक्दैन, विभेदकारी कुनै पनि काम नगर्नुहोस्। हो कार्तिक महिना तुङ्गो आउँदैछ, म मन्त्री भए पनि काङ्ग्रेसले भोट दिनु दिनुपर्दैन। अर्को एमालेको साथी अब यहीँ हुनुहुन्छ, अगाडि बस्नुभएको उहाँलाई नै भनौँ, हाम्रो के अरे भट्टराईजी एमालेलाई भोट दिनु पनि कराउनुहुन्छ। अर्को परमनमारजी हुन्छ, मजदुर किसानले त्यो हाम्रो दायित्व हो, त्यो अपराध होइन, विरोध पनि होइन, प्रतिशोध पनि होइन, तर जनताको लागि हामी सबैको आवाज त एउटै हुनु पर्यो, एउटै भएर जानु पर्यो। मेरो ओडा तेरो ओडा भन्ने होइन, कहाँ कुन आवश्यक छ, कुन ओडामा कुन आवश्यक छ त्योलाई दिनु पर्यो, त्यसलाई गर्नु पर्यो। त्यसैले तपाईँहरू एकदम सरिक भएर तपाईँहरूलाई यो कुरा पनि स्मरण गराइदिन्छु, गराएर जान्छु म, यदि तपाईँहरूले मैले भनेको सुझावलाई आत्मसात गरेर तामण्डावासीको हितमा अगाडि बढिदिनु भयो भने बजेटको लागि चिन्ता नगर्नुहोस्, बजेटलाई चिन्तै नगर्नुहोस्। 32 होइन 64 करोड, 64 होइन अरब पनि आउनुहोस् ठाउँ, तर तपाईँहरू त्यसरी हिँड्नु भएन भने 32 होइन अर्को वर्ष 16 पनि आउन सक्छ। अहिले पनि तपाईँहरूलाई म जानकारी गराएँ, अहिले आउँछ तपाईँको 1 अरब अहिले आउन सक्छ, तर जनतालाई काम गर्नु हो। विद्यालयमा यहाँ हुन्छ शिक्षक, इजी क्लास चल, अब मास्टरी शिक्षाले जनताको उन्नति हुन सक्दैन, अब ओभरसियर चाहिए, इन्जिनियर चाहिए, डक्टर चाहिए, कोही हाम्रो एमबिबिएस पढ्ने डाक्टर छ भने, हाम्रो उसमा पढ्ने हाम्रो नगरबाट पढ्ने एमबिबिएस पढ्ने डक्टर छ भने उसको लागि वार्षिक 5 लाख रुपियाँ 10 लाख रुपियाँ बजेट छुट्याउनुहोस्, पछि आएर यहीँ डाक्टरी काम गरेर तिर्छौँले, यहीँ तिर्छौँले कागज गराएर सम्झौता गर्नुहोस्, न कि मेरो साला छोरो एकजना 1 लाख दिउन नभन्नुहोस् हजुर, त्यसको पाउनुहुन्न तपाईँहरू भने। तपाईँहरूसँग मेरो विनती हो, अपिल हो, अवश्य पनि तपाईँहरू जनताको हित र कल्याणमा गइजानु गइदिनु। तपाईँहरू त्यसरी जानु भएन भने अहिले म तपाईँहरूसँगै छु, भोलि तपाईँहरूबाट स्वयं म पनि अलग हुन सक्छु, मै तपाईँहरूसँगै बसिरहनु पर्छ भन्ने आभास छैन। तपाईँहरूले देख्नुभयो दलको मात्रै कुरा गरेर हुँदो रहेछ कि जनता कुरा गरेर हुँदो रहेछ भन्ने कुरा काठमाडौँको मेयरको चुनावले तपाईँहरूले प्रमाणित गरिसकेका छ। दलको मात्रै कुरा गरेर हुने भए त काङ्ग्रेसलाई दिनुपर्ने, एमालेकालाई दिनुपर्ने, माओवादीलाई दिनुपर्ने, स्वतन्त्र बालिन साल किन थियो? जनताको काम गरेको थियो, जनताको हितको लागि काम गरेको थियो, जनताको लागि बोलेको थियो, कहाँ परे त एमाले काङ्ग्रेस माओवादी कहाँ परे त, कहाँ परे कहाँ परे, जनताले उसलाई दिए शान्ति भने। तपाईँहरू काम जनताको लागि गर्नु, जनताको निमित्त गर्नु, प्रजातन्त्रको जनताको लागि, जनताको निमित्त, जनताबाट। तिनटै कुरा 16 औं शताब्दीमा आजभन्दा 500 वर्ष अगाडि, 550 वर्ष अगाडि इब्राहिम लिङ्कनले डेमोक्रेसी इज द बाइ द पिपल अफ द पिपल फर द पिपल भनेको जनताबाट, तपाईँहरू जनताबाट आउनुभएको, जन
जनता को लागि आउनु भएको छ, जनता को निमित्त आउनु भएको छ। डेमोक्रेसी इज द बाई द पिपल, जनताबाट फोर द पिपल, जनता को निमित्त अफ द पिपल, जनता को लागि तपाईहरु त्यसरी निर्वाचित भएर आउनु भएको छ। त्यसैले तपाईहरुलाई आग्रह गर्छु, तपाईहरुलाई अपील गर्छु, तपाईहरुलाई विनती गर्छु, अहिले नवनिर्वाचित साथीहरु केवल पुरानाले यो गर्यो, अर्काले यो गर्यो, अर्काले यो गर्यो भन्नेमा नगएर नयाँ योजना बनाउनु चाहिँ लेख्नु अक्षर लेखेर हुँदैन। राम्रोसँग विचार ल्याउनुपर्छ, विचार। हामीले अहिले कर्णाली प्रदेशमा 6 बको कार्यक्रम, नीति र कार्यक्रम ल्याएर पेस गर्नु, 6 बको बाटो, विचार, वन, वनस्पति, 6 बको सिद्धान्त बनाएर हामीले चाहिने नीति र कार्यक्रम पारित गर्नुपर्छ। भर्खर चाहिने पारित 6 बबाट सुरु गर्यौँ हामीले आफ्नो प्रदेशको जनता बिचलाई। त्यस्तै तपाईँहरू विचार निर्माण गर्नुहोस्, विचार बढाउनुहोस्। तपाईँहरूसँग मेरो विनती यति मात्रै हो। अब म दैनिक कार्यपालिकाको केही कुराहरूमा जान्छु। जहिले कार्यपालिकामा प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँ प्रशासकीय अधिकृत ज्यूले उद्घोषक होइन, प्रशासक अधिकृत ज्यू चाहे बैठक बसोस्, चाहे परिषद बसोस्, चाहे कार्यपालिकाको मिटिङ बसोस्, चाहे अरू कुनै समितिका मिटिङ बसोस्, नगर प्रमुखको दायाँतिर बसेर आफ्नो माइनर लिएर कुर्सी लिएर बसेर टिप्पणी गरिरहनु पर्छ। सञ्चालन गर्ने काम सबै सहायकहरूको हो, प्रशासकीय अधिकृत नै चाहिँ उद्घोषक हुने हो भनेपछि आमै त बोक्सी भ्यान्दैन, अरू के गर्ने अनि पछाडि न काम के छैन, काम के छैन, यिनीहरू कामै केही छैन, जाऊ घर गइजाऊ भनिदियो भइगयो। तर अर्को हुन्छ दायित्व, सम्पूर्ण कर्मचारीहरूले, राष्ट्र सेवा कर्मचारीहरूले प्रशासकीय अधिकृतको निर्देशनलाई आत्मसात गरेर काम गर्नुपर्दछ, अवश्य पनि उहाँले दिएको निर्देशनलाई पालना गरेर काम गर्नुपर्छ। उहाँले गरेको जुनसुकै उहाँले निर्देशन गर्नुहुन्छ, त्यो निर्देशनलाई पालना गर्नुपर्छ। तपाईँहरू मलाई कता कता शङ्का लाग्छ, तपाईँहरू केवल पहिलेका समितिले यस्तो गरेको थियो भनेर मात्रै उम्कन्छौँ भन्ने मात्रै तपाईँहरू भएको छ, त्यो भनेर तपाईँहरू उम्कन पाउनुहुन्छ। राष्ट्र सेवा कर्मचारीहरू पनि रूपान्तर हुनुहोस्, तपाईँहरू आफ्नो बानी बदल्नुहोस्। पहिले के गर्यो, के गर्यो, के गर्यो, के थाहा छैन, अब आफ्नो बानी बदलेर आफ्नो राष्ट्रिय दायित्वले आफ्नो साथमा लिएर जानु। शिक्षाको क्षेत्र होस्, यातायातको क्षेत्र होस्, प्राविधिक क्षेत्र होस्, लेखाको क्षेत्र होस्, सबै कुराहरूमा तपाईँहरू एकदम प्रतिबद्ध भएर जानु। यदि त्यसमा तपाईँहरू समर्पण गर्न सक्नु भएन भने आम्ना घर छन्, जग्गा छन्, ददुले नै खान्छ, लसुनलाई खान्छ, गएर ददु लसुनलाई खाइबसे पनि भयो, किन हुने झुलिरहने बेकार, झुलिरहनु आवश्यक हुन्छ। होइन भने राज चामुण्डावासीको हित र कल्याणको लागि रातो दिन बिहान 8 हो, 4 हो, तर बिहान 8 भने नगरले छुट्टी भत्ता दिनुपर्छ। तपाईँहरू यहाँ अहिले यहाँ बस्नुभएको छ, मेहर साहब आजको अध्यक्षज्यू उता उप प्रमुख हुनु भएको, भर्खर नयाँ आएका छन्, कुमार छन्, बिहारी आएका छन्, यो पनि भर्खर तरुणी छ, यो पनि छ, यिनीहरू त चारतिर विकास हो छैन भन्ने आशा नगर्नुहोस्। त्यो गरेर विकास हुन्छ, त्यो तन्नेरी भई विकास हुने होइन, विकास विचारले हुने हो। बुढाले विकास गर्न सक्दैन, तन्नेरीले मात्रै गर्छ भन्ने कुरा होइन, विकास विचारबाट विकास हुन्छ। त्यसै गरेर तपाईँहरू कामको लागि अत्यन्त मिलेर बस्नुहोस्, हो अवस्था समय र परिस्थिति अनुसार तपाईँहरू काम गर्नुहोस्। भरि कार्तिकमा चुनाव हुँदैछ, मङ्सिरमा चुनावको बेला आफ्नो दललाई भोट दिनुहोस् भनेर जानुहोस्। त्यसमा अपराध पनि छैन, प्रतिशोध पनि छैन, झगडा पनि छैन, जनता जसलाई मन लाग्छ उसलाई भोट दिन्छन्, मन नलागालाई भोट दिन्नन्। जनताको काम हो त्यो, जनताले हामीले भन्ने काम हो, कसलाई भोट दिन्छन् हामीले थाहा हुँदैन, गोप्य मतदान हुन्छ। त्यसैले नगरमा बस्दाखेरि कुनै राजनीतिक गन्ध, दलीय स्वार्थ, राजनीतिक स्वार्थ, पार्टीगत स्वार्थ नलिएर चामुण्डा नगरवासीको हित र कल्याणको लागि जुनसुकै निर्णयमा पनि एकमत भएर चलाउनुहोस्।
हेर्नुहोस् म तपाईँलाई उदाहरण दिन्छु। पाँच वर्ष मैले जिल्ला विकास चलाएको हुँ, मजदुर किसानबाट तिनजना साथीहरूको प्रतिनिधित्व थियो। पाँच वर्षको जिल्ला विकासको मेरो निर्णयहरूमा एउटा निर्णय मात्र टेकबहादुर खानजीले नोट अफ डिसिसन चाहिँ लेख्नुभएको छ, सबै अधिवेशन र परिषदहरू र सबै सर्वसम्मत गरेको हुँ। त्यति बेला अहिले जस्तो एमालेको जस्तो हाइदाई थिएन, त्यही बेला हाइदाई मजदुर किसानको थियो। नगर परिषदभित्र लट्ठी लिकन ढुङ्गा लिपिने नगर पर गयो, तर लट्ठी र ढुङ्गा आडमिन मैले हात जोडेर सर्वसम्मत गराएरै पारित गरेर छाडेँ।